हेलो गाइज, के छ यहाँहरुको हाल खबर। आज तपाईहरु देख्न सक्नुहुनेछ मेरो यो हातमा रहेको छ DJI को Osmo Action 5 Pro र धेरै वर्षदेखि एक्सन क्यामेरा किन्ने जुन सपना थियो आज पूरा हुँदैछ साथीहरु। र आजको यो भिडियो तपाईहरुको लागि यही क्यामेराको DJI Osmo Action 5 Pro एक्सन क्यामेराको अनबक्सिङ भिडियो लिएर यहाँहरुको माझमा आउँदैछु। र आजको भिडियो यही क्यामेराको अनबक्सिङ गर्ने विषयमा रहेको छ हैन। र तपाईहरुलाई अब यो भन्दा अगाडि मैले जति पनि भिडियोजहरु राखेको छु त्यो चाहिँ GoPro Hero 7 बाट मैले भिडियो बनाउने गर्थे। तर अहिले आएर अब यो क्यामेरा ल्याइसकेपछि अबको भिडियोजहरु मैले DJI Osmo Action 5 Pro बाटै बनाउने छु। र सुरु गरौँ आजको हाम्रो यो DJI Osmo Action 5 Pro को अनबक्सिङ। र अब अनबक्सिङ गर्नतर्फ लाग्दैछु साथीहरु हैन। यसलाई चाहिँ पहिला यो बाहिरको लेयरमा प्लास्टिक रहेको छ। यहाँनेर मैले प्लास्टिकलाई काट्नु पर्ने हुन्छ। बिस्तारै यहाँबाट यसरी काटेर प्लास्टिकलाई चाहिँ पहिला निकाल्नु पर्ने हुन्छ हैन। प्लास्टिकलाई पहिला काटेर निकाल्नु पर्ने हुन्छ साथीहरु। र फाइनली मैले प्लास्टिकलाई काटिसकेको छु यो चक्कुको सहायताले हैन। र निकाल्दियौँ हामीले प्लास्टिक। ओहो, र प्लास्टिक मैले यहाँ निकालिसकेको छु हैन। र अब हामीले यो बक्सलाई खोल्नु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ DJI Osmo Action 5 Pro। र मलाई क्यामेरामा मलाई साथ दिँदै हुनुहुन्छ हैन पूर्णलाल श्रेष्ठ साथीले एकदम मेरो यो भिडियो बनाउनमा चाहिँ मद्दत गर्दै हुनुहुन्छ। र अब फाइनली यो बक्सलाई खोल्न गइरहेको छु। बक्सलाई खोल्नु पर्दाखेरि यहाँनिर देख्न सक्नुहुनेछ ग्रीन यहाँनिर एरो जस्तो देख्न सक्नुहुनेछ हैन तपाईहरुले। यसलाई चाहिँ हामीले यहाँबाट यसरी पुल गर्छौं। यसरी पुल गरिसकेपछि बिस्तारै यहाँ गरिसकेपछि हामीले यसको सिल चाहिँ ब्रेक गरेका छौं साथीहरु फाइनली। अनि त्यसपछि अब म बक्स खोल्दै छु। बक्स खोल्नु भन्दा र बक्स खोलिसकेपछि तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनिर दुईवटा बक्स फेरि भेट्न सक्नुहुन्छ। तपाईहरुले देख्न सक्नुहुनेछ Osmo Action 5 Pro र एक्सेसरिजहरु चाहिँ यहाँ रहेको छ हैन। सर्वप्रथम मैले अब यो Action 5 Pro लाई अलि पछि निकाल्नु। पहिला मैले एक्सेसरिजहरु के छ भन्ने कुरा यो बक्समा रहेको छ हैन। यो बक्सको एक्सेसरिजहरु मैले यहाँ निकाल्दै छु। यो बक्स खोलिसकेपछि तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनिर एउटा यो केबल रहेको छ। सर्वप्रथम मलाई लाग्छ यो चार्ज गर्नको लागि ब्याट्रीहरु रहेको छ हैन। ब्याट्री चार्ज गर्नको लागि यो केबल दिएको छ यहाँनिर। र त्यसपछि अर्को यहाँ सामान हामीले के पाएका छौं भन्दाखेरि एउटा यो माउन्ट गर्नको लागि हैन क्लिप माउन्ट भन्न मतलब के हो यो चाहिँ एउटा माउन्ट रहेको छ यहाँनिर दोस्रो आइटम भनेको चाहिँ। अनि यो रहेको छ ब्याट्री केस रहेको छ साथीहरु। ब्याट्री केस अब यो मैले किनेको यो जुन DJI Osmo Action 5 Pro को जुन रहेको छ यो चाहिँ तपाईको एडभेन्चर कम्बो भन्ने हो। र यसमा तपाईहरुले तीनवटा ब्याट्री एकै साथ पाउन सक्नुहुनेछ हैन। तीनवटा ब्याट्री यहाँ देख्न सक्नुहुनेछ। र यसरी खोल्दाखेरि यहाँ भित्र तपाईहरुले तीनवटा ब्याट्री पाउनुहुनेछ हैन। त्यो पनि 1950 mAh को एउटा ब्याट्री। र यसमा चाहिँ तीनवटा ब्याट्री रहेको छ। अहिले चाहिँ यहाँ पहेँलो बत्ती बलिरहेको छ हैन। ब्याट्रीजहरु फुल्ली चार्ज नभएकोले होला यस्तो देखाइरहेको छ। र त्यसैगरी अरु भित्र चाहिँ तपाईहरुले पाउन सक्नुहुनेछ यहाँ स्टिकर्सहरु रहेको छ हैन। र सानो यो के रहेछ यो स्टिकरहरु यसमा रहेको छ। एउटा के कार्ड त्यो स्क्यान गर्ने कार्ड रहेको छ त्यहाँनेर। र यसमा तपाईहरुको स्टिकर DJI को स्टिकरहरु र त्यसैगरी योसँग सम्बन्धित इन्फर्मेसनहरु रहेको छ हैन।
यो चाहिँ हामीले यहाँ साइडमा राखिहाल्यौँ। त्यसपछि फाइनली हामी अब अरू के छ हेरौँ। अब यहाँनिर यो बक्समा हेर्दाखेरि DJI Osmo Action 5 Pro को मेन क्यामेरा जुन रहेको छ यसभित्र रहेको छ साथीहरू। खोल्दैछु म। र यहाँनिर यो एउटा के रहेछ सिलिका जेल समथिङ के हो यो होइन, सिलिका जेल रहेको छ भने यो बक्सभित्र तपाईँको एउटा अर्को फेरि फ्रेम, यो पनि हामीले कुनै अब यस्तो फ्ल्याट सर्फेसमा एडजस्ट गर्नको लागि एउटा दिएको छ। यो फ्ल्याट सर्फेसमा माउन्ट गर्नको लागि र त्यो सँगसँगै एउटा रहेको छ हाम्रो अर्को यो म्याग्नेटिक क्लिप माउन्ट पनि दिएको छ होइन। यहाँनिर यसरी तपाईँले यसरी प्रेस गरेर हामीले क्यामेरालाई यसरी यहाँ राखेर माथि एट्याच गर्न सक्छौँ नि त। र यो सहित चाहिँ तपाईँको दुईवटा दिएको छ, एउटा यो सानो छ, यो चाहिँ ठुलो रहेको छ होइन। अनि एउटा के रहेछ यो चाहिँ अब यो लेन्समा राख्ने केही हो कि जस्तो लाग्यो मलाई, के रहेछ है त। र फाइनली अर्को एउटा राम्रो एउटा चिज के छ भन्दाखेरि बन्डल। यसको बन्डलभित्र तपाईँहरूले एडभेन्चर कम्पोको बन्डलभित्र तपाईँले एउटा लामो स्टिक होइन 1.5 मिटरको यो लामो एक्सटेन्सन रड पनि भनिन्छ यसलाई, सेल्फी स्टिक पनि भन्न सकिन्छ। एक्सटेन्सन रड अथवा सेल्फी स्टिक यसरी तपाईँले तान्दाखेरि यति लामो हुने होइन, धेरै नै लामो हुन जान्छ। 1.5 मिटरको रहेको छ। यसरी तपाईँ देख्न सक्नुहुनेछ। यसमा माथि हामीले क्यामेरा माउन्ट गरेर चाहिँ आफूलाई ब्लगिङ गर्दाखेरि यसरी स्टिकको हेल्पले हामीले धेरै राम्रो फुटेजहरू पाउन सक्छ ब्लगिङ गर्दाखेरि। र यही नै थियो, तपाईँहरूले सरस्वती देख्न सक्नुहुनेछ। एकदमै राम्रो लाग्यो मलाई। मैले भिडियोजहरू पनि धेरै हेरेँ यो DJI Osmo Action 5 Pro किन्नुभन्दा अगाडि थुप्रै त्यस्ता सयौँ भिडियोजहरू हेरेँ होला सायद मैले, धेरै नै इनफ्याक्ट साथीले यहाँसम्म पनि भनिसक्यो कि अब किन्दैनौ भनेर होइन। मैले किनभने भिडियो मात्रै हेर्ने गर्थेँ होइन, तर किन्न चाहिँ किनेको थिएन। धेरै नै रिसर्च हाने क्या मैले, कुन चाहिँ राम्रो हुन्छ होइन। यत्रो पैसा लगाइसकेपछि एउटा यस्तो राम्रो यस्तो क्यामेराको पर्खाइमा थिएँ कि मतलब त्यसले लङ लास्टिङ ब्याट्री लाइफ पनि होस् होइन, त्यसमा सबै कुरा आओस् कि लगभग धेरै कुराहरू धेरै एसेसरिजहरू पनि पाइने भएकोले गर्दाखेरि मैले DJI Osmo Action 5 Pro लाई नै रोजेँ होइन। र अहिलेको यो लेटेस्ट क्यामेरा DJI को तर्फबाट एक्सन क्यामेराहरूको भिडमा चाहिँ एकदमै राम्रो आउटपुट देखिरहेको छु मैले। धेरै भिडियोजहरूमा हेर्दाखेरि DJI को अति नै राम्रो रेस्पोन्स रिभ्युजहरू मैले हेरेँ। अनि धेरै दिनको पछि मैले रिसर्च गरिसकेपछि भिडियो हेरेर चाहिँ फाइनली मैले यो ल्याइसकेको छु। र अबको दिनहरूमा चाहिँ तपाईँहरूले यसै क्यामेराबाट बनाएको जुन भिडियोजहरू हुन्छ नि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो यस च्यानलमा। र जो कोही साथीहरू नयाँ हुनुहुन्छ नि उहाँहरूले चाहिँ मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि यसरी नै अबको भिडियोजहरू यहाँको माझमा यही DJI Osmo Action 5 बाट यहाँहरूको लागि भिडियोहरू लिएर आउने गर्छु। र अब यो माथि एउटा स्टिकर रहेको छ साथीहरू, स्टिकर होइन, यो स्टिकरलाई पनि यसरी हामी यसरी निकाल्नेछौँ होइन। फाइनली धेरै वर्षको प्रतीक्षापछि भनौँ न यो क्यामेरा चाहिँ मैले पर्चेस गरिसकेको छु। र यति भन्दै मैले अब आजको यो अनबक्सिङ भिडियोमा हामीले आज के पायौँ त भन्दाखेरि सबभन्दा पहिला नम्बरमा चाहिँ हामीले यो DJI Osmo Action 5 को तर्फबाट यो मेन क्यामेरा नै भइहाल्यो होइन, मेन युनिट। त्यसमा लाग्ने यो हाम्रो माउन्ट के अरे यो फ्रेम रहेको छ। विशेष गरी क्यामेरा यसभित्र राख्न सक्छौँ हामीले, या यसरी माथिको यो पुल गर्दाखेरि यसरी खोल्न सकिन्छ, हल्का यो माथि सार्न सकिन्छ होइन। पूर्ण रूपमा यो खोल्दैन, तर यसरी क्यामेरा यसरी राखेर भित्र एट्याच गर्न सकिन्छ। यसलाई पनि क्यामेरालाई यसभित्र राखेर हामीले क्यामेरालाई सुरक्षित राख्न सक्छौँ। त्यसै गरी एउटा क्यामेरालाई नै माउन्ट गर्ने एउटा क्लिप यहाँ रहेको छ। त्यसै गरी अर्को पनि यहाँ रहेको छ, दुईवटा दिएको छ। एउटा कुनै पनि यो हेलमेटमा अथवा कुनै त्यस्तो सर्फेसमा एडजस्ट गर्नको लागि दिएको छ। देखिरहेको छु मैले धेरै
भिडियोजहरूमा हेर्दाखेरि DJI-को अति नै राम्रो रेस्पोन्स रिभ्युजहरू मैले हेरेँ अनि धेरै दिनको पछि मैले रिसर्च गरिसकेपछि भिडियो हेरेर चाहिँ फाइनली मैले यो ल्याइसकेको छु र अबको दिनहरूमा चाहिँ तपाईँहरूले यसै क्यामेराबाट बनाएको जुन भिडियोजहरू हुन्छ नि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो यस च्यानलमा र जो कोही साथीहरू नयाँ हुनुहुन्छ नि उहाँहरूले चाहिँ मेरो यस च्यानललाई सब्सक्राइब गर्नु होला किनकि यसरी नै अबको भिडियोजहरू यहाँको माझमा यही DJI Osmo Action 5बाट यहाँहरूको लागि भिडियोहरू लिएर आउने गर्छु र अब यो माथि एउटा स्टिकर रहेको छ साथीहरू स्टिकर होइन यो स्टिकरलाई पनि हामी यसरी निकाल्नेछौँ होइन फाइनली धेरै वर्षको प्रतीक्षापछि भनौँ न यो क्यामेरा चाहिँ मैले पर्चेस गरिसकेको छु र यति भन्दै मैले अब आजको यो अनबक्सिङ भिडियोमा हामीले आज के पायौँ त भन्दाखेरि सबभन्दा पहिला नम्बरमा चाहिँ हामीले यो DJI Osmo Action 5 को तर्फबाट यो मेन क्यामेरा नै भइहाल्यो होइन मेन युनिट त्यसमा लाग्ने यो हाम्रो माउन्ट के अरे यो फ्रेम रहेको छ विशेष गरी क्यामेरा यसभित्र राख्न सक्छौँ हामीले या यसरी माथिको यो पुल गर्दाखेरि यसरी खोल्न सकिन्छ हल्का यसो माथि सार्न सकिन्छ होइन पूर्ण रूपमा यो खोल्दैन तर यसरी क्यामेरा यसरी राखेर भित्र एट्याच गर्न सकिन्छ यसलाई पनि क्यामेरालाई यसभित्र राखेर हामीले क्यामेरालाई सुरक्षित राख्न सक्छौँ त्यसै गरी एउटा क्यामेरालाई नै माउन्ट गर्ने एउटा क्लिप यहाँ रहेको छ त्यसै गरी अर्को पनि यहाँ रहेको छ दुईवटा दिएको छ एउटा कुनै पनि यो हेलमेटमा अथवा कुनै त्यस्तो सर्फेसमा एडजस्ट गर्नको लागि होइन दिएको छ र यो ब्याट्री भइ नै हाल्यो सबभन्दा राम्रो पक्ष मलाई लागेको भनेको यो ब्याट्री छ नि तिनवटा ब्याट्री हामीले पाउन सक्छौँ र भिडियोजहरूमा हामीले अहिलेसम्म जति पनि भिडियोज हेरेका छौँ नि त्यसमा चाहिँ एउटा ब्याट्रीले झन्डै 4 आवर्सको ब्याकअप दिन्छ भन्ने कुरा बुझेका छौँ र सायद त्यो सही पनि होला होइन अहिले मैले युज गरेको छैन पर्सनली र त्यसै गरी यो ब्याट्रीलाई चार्ज गर्नको लागि टाइप सी केबल यहाँनिर देख्न सक्छौँ एक्सटेन्सन रड भइ नै हाल्यो यहाँहरूको लागि होइन एक्सटेन्सन रड पनि देखाइसकेँ मैले र फाइनली यो दुईवटा स्क्रुहरू रहेको छ होइन क्यामेरालाई माउन्ट गर्ने बेलामा युज हुने स्क्रुहरू पनि दिएको छ यहाँ हेर यो स्क्रु पनि एकदमै राम्रो रहेको छ होइन दुईवटा स्क्रुहरू पाउन सक्छौँ र यति नै हो साथीहरू अब धेरै वर्षपछिको यो प्रतीक्षापछि मैले यो फाइनली क्यामेरा लिइसकेको छु र अबको भिडियोजहरू तपाईँहरूले यही क्यामेराबाट चाहिँ हेर्न पाउनुहुनेछ एकदम ठुलो धोको थियो कि एक्सन क्यामेरा किन्ने एकदमै ठुलो रहर थियो भनौँ न 2020 देखि नै जबदेखि त्यो 7-8 लन्च भइरहेको थियो नि त्यतिखेरदेखि नै मैले भिडियो हेरिरहेको थिएँ हिरो 7-8 होइन फाइनली मैले हिरो 7 पनि मसँग छ क्यामेरा यहाँनिर म देखाउँछु तपाईँहरूलाई हिरो 7 को क्यामेरा पनि मसँग छ यहाँनिर यो पनि मैले किनेको त्यो पनि सेकेन्ड ह्यान्डमा होइन मैले त्यतिखेर एफोर्ड गर्न नसकेर 30,000 मा योसँग केही एसेसरिजहरू पनि आएको थियो प्लस हिरो 7 को सरी गोप्रोको हिरो 7 बाट मैले भिडियोजहरू बनाइरहेको थिएँ तर यसमा ब्याकअपको प्रब्लम थियो होइन जम्मा 1 आवर एउटा ब्याट्रीले 1 आवर मात्रै खिच्न मिल्ने कि जस्तै कुनै राइडमा अब मोटर ब्लगिङमा अलिक टाढा जानु पर्यो भने त्यसको लागि यो नपुग्ने कि अब ब्याट्री किनेर पनि साध्य हुँदैन अनि ब्याट्री पनि नटिक्ने भएकोले गर्दाखेरि ओन्ली 1 आवरको ब्याकअपले त नभ्याउने भएर चाहिँ मैले फाइनली DJI-को Osmo Action Pro नै किन्नु पर्यो होइन साथीहरू यसले बनाइरहेको थिएँ र यति भन्दै अब क्यामेरा मलाई साथ दिनु भने पूर्ण लाल श्रेष्ठलाई धेरै थ्याङ्क यू दिदी यहाँहरूलाई पनि सम्पूर्णले मेरो यो अनबक्सिङ भिडियो हेरिदिनु भयो एकदमै धेरै ध्यान गरेर त्यसको लागि यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यो अनबक्सिङ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु हस् त धन्यवाद